एनआरएनको अध्यक्षमा महेश कुमार श्रेष्ठको उम्मेदवारी घोषणा। अमेरिका, जापान लगायत देश विदेशमा मनाइयो तीज। नर्थ कैरोलिनाको स्थानीय दाई भाइ ब्यान्डको नयाँ सेल्फी गीत सार्वजनिक। र नेपाली साइक्लर प्रवीण गौतम अमेरिकामा चर्चित एमएस साइकल र्यालीमा सहभागी। 1300 सहभागीसँगै कुदाए साइकल। Headline sponsored by Diligent Travels. नेपालबाट अमेरिका र अमेरिकाबाट नेपाल हवाई यात्राको लागि सर्वसुलभ, भरपर्दो र सरल माध्यम डिलिजेन्ट ट्राभल्स। टिकटको लागि सम्पर्क 214-396-1240। नमस्कार, न्युज नेपालीमा स्वागत छ। म अनन्त नेपाल। अमेरिका बस्ने नेपालीका, नेपाल र देश विदेशका समाचार सङ्कलन गरेर आज पनि हामी आएका छौँ। आउनुहोस् सुरु गरौँ यो साताका समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिकामा रहेका गैर आवासीय नेपालीहरूलाई नेपालमा निर्धक्क लगानी गर्न आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन अमेरिका आएको नेपाली प्रतिनिधि मण्डलको स्वागत एवं सम्मानमा नेपाली महावाणिज्य दूतावास न्युयोर्कले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले यस्तो आग्रह गरेको समाचारहरूमा उल्लेख भएका छन्। उनले नेपालमा लगानीको वातावरण बन्दै गएको भन्दै विदेशमा रहेका नेपालीहरूको सिप, क्षमता र लगानी बिना मुलुक अगाडि बढ्न नसक्ने बताए। विदेशमा रहेका नेपालीहरूप्रतिको सोचमा परिवर्तन भएको भन्दै प्रधानमन्त्री प्रचण्डले एनआरएनहरू पलायन नभइकन विस्तारित भएको तर्क गरे। गैर आवासीय नेपाली समुदाय तथा व्यवसायी एवं विज्ञहरूबीच गरिएको अन्तर्क्रिया कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूले प्रस्तुत गरेको कार्यपत्रले आफू उत्साहित भएको भन्दै प्रधानमन्त्री दाहालले त्यसलाई कार्यान्वयनमा लैजाने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको 78औं महासभालाई सम्बोधन गरेका थिए। गैर आवासीय नेपाली सङ्घ एनआरएनएको 2023-25 को कार्यकालका लागि अध्यक्ष पदमा महेश कुमार श्रेष्ठले उम्मेदवारी घोषणा गरेका छन्। आगामी 17 अक्टोबरदेखि 3 दिनसम्म काठमाडौँमा 11औं महाधिवेशन हुँदैछ। सो महाधिवेशनबाट चयन हुने नयाँ नेतृत्वका लागि हालका उपाध्यक्ष श्रेष्ठले औपचारिक रूपमा उम्मेदवारी घोषणा गरेका हुन्। समुन्नत नेपाल, सम्मानित गैर आवासीय नेपाली नारासहित ललितपुरको हिमालय होटलमा आयोजित समारोहमा श्रेष्ठले 5 नीतिगत योजना सहितको प्रतिबद्धता पत्र पनि सार्वजनिक गरेका छन्। इन्दु ग्रोसरी नेपाली र इन्डियन सामान पाउने नर्थ क्यारोलिनाको हाम्रो ग्रोसरी, जहाँ पाइन्छन् तपाईले खोजेको र नेपालमा पाइने सामानहरू, खाद्यान्न, मसला, फलफुल र तरकारीको कम्प्लिट कलेक्सन। सबै नेपाली जाने ग्रोसरी हाम्रो ग्रोसरी इन्दु ग्रोसरी। चाडपर्व, साथीभाइको जमघट र नेपाली भान्साको कम्प्लिट सप्लाई। इन्दु ग्रोसरी, नर्थ क्यारोलिना एट ग्रिन्सबोरो। नेपाल इटली चेम्बर अफ कमर्स NICCI का अध्यक्ष सञ्जय अग्रवालको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलले इटालियन चेम्बर, रोम र मिलानको भ्रमण गरेका छन्। केही दिन अघि भदौ 17 देखि 23 गतेसम्म भएको भ्रमण द्विपक्षीय सम्बन्धका बारेमा छलफल एवं व्यापारका अवसरको सम्भाव्यता अध्ययन गर्न महत्त्वपूर्ण रहेको बताइएको छ। नेपाल र इटली बीच व्यापारिक र सांस्कृतिक सम्बन्ध निर्माण र विस्तारमा भ्रमण एवं छलफल केन्द्रित रहेको NICCI ले जनाएको छ। नेपालले रोम चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्री र मिलान चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीसँग पहिलो पटक यसरी भेट गरेको NICCI ले जनाएको छ। भेटमा रोम स्थित नेपालका लागि महावाणिज्य दूत पाउलो नुगारीसँग छलफल भएको थियो। उनले सन् 1970 देखि नेपालसँगको अनुभव स्मरण गराउँदै NICCI लाई मान्यता दिलाउन सहयोग गर्ने प्रतिज्ञा गरेका छन्। अब तीज मनाइएका बारे केही समाचारहरू। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा जापानमा तीज फेस्टिभल सम्पन्न भएको छ। कोकोरो इन्टरटेनमेन्ट र कानागावा नेपाली कम्युनिटीले संयुक्त रूपमा तीज फेस्टिभल आयोजना गरेको हो। सेप्टेम्बर 18 तारिक अर्थात् असोज 1 गते सोमबार हरितालिका तीजको दिन आयोजित फेस्टिभलमा गायक रमेश राज भट्टराई, अर्जुन सापकोटा र सुशीला गौतम सहित जापानमा रहेर गीत सङ्गीतको क्षेत्रमा सक्रिय गायक गायिका सूर्य खड्का, बाला दुरा, खेमराज पौडेल, शिवा केसी, अमित सापकोटा र कोपिला शर्माले सांस्कृतिक प्रस्तुति दिएका थिए। विदेशमा रहेर पनि नेपाल अनि नेपालीको धर्म, कला, संस्कृति तथा रीतिरिवाजलाई जगेर्ना गर्ने उद्देश्यका साथ कार्यक्रम आयोजना गरिएको बताइएको छ।
यता लोकगायिका हरिदेवी कोइरालाको साथमा अमेरिकाको बस्टन शहरमा रहेका महिलाहरूले तीज पर्व मनाएका छन्। सेप्टेम्बर 16मा कोइरालाको तीज केन्द्रित गीतहरूमा अमेरिकामा रहेका महिलाहरूले भरपूर मनोरञ्जन लिएका थिए। उनीहरूले कोइरालासँगै भाखा मिलाउँदै गाउँदै नाच्दै मनोरञ्जन गरेका थिए। नेपालकै झल्को दिने भाषा, धर्म, संस्कृति, सङ्गीत, कला, व्यवहार, खानपिनसँगै साडी चोलो, गरगहना र श्रृङ्गारले चिटिक्क परेका महिलाहरूको उपस्थिति रहेको कार्यक्रम आयोजक संस्था जीबीएनसीकी अध्यक्ष अन्जु थापाले बताइन्। कार्यक्रममा सहभागीहरूले एक आपसमा तीजको शुभकामना आदान प्रदान गरेका थिए। ग्रेटर बस्टन नेपाली समुदायले आयोजना गरेको तीज विशेष कार्यक्रममा दरको झल्को दिने मिष्टान्न खानपानको पनि व्यवस्था गरिएको थियो। उनीहरूले अक्टोबर 21 तारिखमा दशैं तिहार धमाका कार्यक्रमको पनि आयोजना गर्ने भएका छन्। डेनमार्कमा स्थापित नेपाली महिलाहरूको संस्था क्रिएटिभ नेप्लिज वुमन डेनमार्कले संस्कृतिलाई जगेर्ना गर्ने हेतुले भव्य तथा सभ्य तीज विशेष साँझ कार्यक्रम सम्पन्न गरेको आयोजकले जनाएको छ। हरेक वर्ष झैं यस वर्ष पनि संस्थाले मौलिकतालाई थीम बनाएर कार्यक्रम सम्पन्न गरेको थियो। कार्यक्रमको मुख्य आकर्षण गायिका सुनिता दुलाल र स्थानीय कलाकारको प्रस्तुति रहेको थियो। कार्यक्रममा नेपाल डेनमार्क दूतावासका राजदूत प्राध्यापक डाक्टर रामस्वार्थ राय लगायतको उपस्थिति रहेको थियो। उत्कृष्ट नृत्य र गीतसँगै अनुजा गौतम र प्रकाश ढकालले क्रमशः तीज विशेष गजल र कविता प्रस्तुत गरेका थिए। संस्थाकी अध्यक्ष शर्मिला पाण्डेको अध्यक्षतामा कार्यक्रम भएको थियो। अस्ट्रेलिया निवासी नेपालीमा पनि तीजको रौनक उत्साहजनक थियो। हाम्रा साथी विष्णु बगालेले एडिलेडबाट पठाएको यो भिडियोमा तीजको रमाइलो देख्न सकिन्छ। यसैबीच अस्ट्रेलियाको मेलबर्नमा निर्माण भएको नेपाली बहुसांस्कृतिक केन्द्रमा यस वर्षको दशैं पर्व मनाइने भएको छ। भिक्टोरिया राज्य स्थित बहुसांस्कृतिक केन्द्रमा दशैंको नवरात्रिभरि अर्थात् आगामी अक्टोबर 15 देखि 24 तारिकसम्म नवाह ज्ञान महायज्ञ सहित भव्यताका साथ दशैं पर्व मनाउन लागि हो। धार्मिक अनुष्ठानको नेतृत्व पण्डित दीनबन्धु पोखरेलले गर्ने कार्यक्रम छ। एएनएमसीका अध्यक्ष गान्धी प्रसाद भट्टराईका अनुसार दशैंको अवधिभरमा 10,000 भन्दा बढी भिक्टोरियावासी नेपालीहरूले यस मन्दिरको भ्रमण गर्नेछन्। विगतका वर्षहरूमा पनि यहाँ निःशुल्क जमरा वितरण र दशमीका दिन मन्दिरमा नै टीका लगाउने व्यवस्था गर्दै आइएको थियो। एएनएमसीका सहकोषाध्यक्ष एवं मेलबर्न सप्ताहका संयोजक अनन्त पौडेलले अक्टोबर 15 देखि सुरु हुने मेलबर्न सप्ताहको दोस्रो संस्करणको मुख्य उद्देश्य कम्तीमा एकपटक भए पनि भिक्टोरियामा बसोबास गर्ने नेपालीहरू आफ्नै मन्दिर परिसरमा भेला हुन् भन्ने रहेको बताएका छन्। 15 अक्टोबरमा कलश यात्रा सहित महायज्ञ शुभारम्भ गरिनेछ। महायज्ञको समापन विजया दशमीको दिन अक्टोबर 24मा टीका जमरा सहित गरिनेछ भने अक्टोबर 22 तारिखका दिन भिक्टोरिया राज्यका बहुसांस्कृतिक मन्त्रीका साथै अन्य अतिथिहरूको उपस्थितिमा नवनिर्मित नेपाली बहुसांस्कृतिक केन्द्रको उद्घाटन गरिनेछ। अमेरिकाको नर्थ क्यारोलाइनामा रहेको दाई भाइ ब्यान्ड अहिले नेपालीहरूको नजरमा पर्न थालेको छ। सन् 2018 अर्थात् 5 वर्ष अघि स्थापना भएको यो समूहले अहिले आफ्नो प्रस्तुतिका कारण विदेशमा रहेका नेपालीहरू माझ पहिचान बनाउँदै गएको छ। गीतको अब त्यो टाइटलै सेल्फी हानौँ न हो, तर चन्द्रगिरी डाँडामा सेल्फी हानौँ न भने भएर मलाई सबभन्दा सुटेबल ठाउँ नै नेपालमै हुने भयो। चन्द्रगिरी डाँडामै म आफै गएको बेला सुटिङ गरेँ। अनि बाँकी चाहिँ यहीँ नर्थ केरलामा एपेक्समा सुटिङ भएको हो यो होइन। अनि सम अफ चाहिँ उता एस्पिल माउन्टेन रिजन भनौँ हाम्रो नर्थ केरलाको एस्पिल भन्ने ठाउँमा भएको। यो ब्यान्डका मुख्य गायक प्रकाश खत्री हुन्। उनीसँगै ड्रमरमा प्रवीण ध्वज कार्की, गिटारमा भूषण उलाक, गायक र गिटारमा प्रतीक शाह, गिटारमा मदन पुन, गायकमा निरज बिडारी र मनोज पुन सहित राजीव घिमिरेको टिम रहेको छ। अमेरिकाको 10 भन्दा बढी स्थानमा आफ्नो प्रस्तुति राखेको यो ब्यान्डले अमेरिकामा रहेर नेपाली कला संस्कृतिको विस्तार पनि गरिरहेको छ। आफूहरूले केही नयाँ र मौलिक कुरा दिन खोजिरहेको मुख्य गायक खत्रीले बताएका छन्।
सेल्फी हानौन गीत समेत सार्वजनिक गर्ने तयारीमा रहेको यो ब्यान्ड अमेरिकामा रहेका नेपालीहरूका पुराना ब्यान्ड मध्येमा पर्छ। हामी चाहिँ रक ब्यान्ड दाइबाई ब्यान्ड भएर चाहिँ एउटा रक म्युजिकमा आउँछ यो। अब यो म्युजिक चाहिँ सेप्टेम्बर 22 फ्राइडे चाहिँ रिलिज हुँदैछ। अब यहाँ चाहिँ हाम्रो फेरि स्पेसल गेस्टमा चाहिँ हाम्रो यहाँको टाउनको काउन्सिलम्यान अनि मेयर्स मेबी होइन कुरा भइरहेको छ, उहाँ आउनुहुन्छ कि आउनुहुन्न कन्फर्म भएको छैन, तर सिटी काउन्सिलम्यानहरू चाहिँ आउनुहुन्छ। उहाँहरू चाहिँ आएर यसो सोसलाइज गरेर अनि मैले चाहिँ उहाँहरूलाई आएको बेलामा ल तपाईँहरू नै स्पेसल गेस्ट भएर तपाईँहरूलाई नै म क्लिक गर्न लागिन्छु भनेर चाहिँ मैले भनेको छु। नेपाली स्वाद केरी नर्थ क्यारोलाइनामा हिमालयन ग्रिलमा जस्तो अन्त कहाँ। मुखै रसाउने नेपाली, इन्डियन र चाइनिज पकवानको फुल फ्लेज्ड मेनु जहाँ हुन्छ हरेक परिकार अथेन्टिक र बनाउँछन् नेपाली हातले। वाह, पार्टी, सभाहल, विवाह, व्रतबन्धका लागि यो भन्दा उत्तम ठाउँ हुनै सक्दैन, ग्यारेन्टी। Himalayan Grill, Cary. अर्घाखाँची सेवा समाज अमेरिकाको अध्यक्षमा डाक्टर केशव भट्टराई चयन भएका छन्। टेक्सस स्थित युलेसमा सम्पन्न साधारण सभाले डाक्टर भट्टराईको अध्यक्षतामा नयाँ नेतृत्व चयन गरेको हो। समाजको वरिष्ठ उपाध्यक्षहरूमा बालकृष्ण घिमिरे, उपाध्यक्षहरूमा दिपु भुसाल अमेरिका र हेमराज पाण्डे क्यानाडा र महासचिवमा अरुण भट्टराई र कोषाध्यक्षमा ऋषि अधिकारी रहेका छन्। यसैगरी सदस्यहरूमा छवि पाण्डे, हरि घिमिरे, विश्वास भुसाल, सुभाष बन्जाडे, भीम रायमाझी, डाक्टर देवेन्द्र बन्जाडे, नारायण पाण्डे र भोजराज भाट छेत्री रहेको समाजले जनाएको छ। अर्घाखाँची सेवा समाज अमेरिकाद्वारा शनिबार टेक्ससको युलेसमा बृहत वनभोज तथा भेटघाट कार्यक्रमकै अवसरमा साधारण सभा पनि आयोजना गरिएको थियो। साधारण सभामा प्रस्तुत गरिएको आर्थिक तथा प्रगति प्रतिवेदन सर्वसम्मत पारित गरिएको बताइएको छ। यसैगरी पाल्पाबाट जापानमा गई विभिन्न पेशा र व्यवसायमा संलग्न पाल्पालीहरूको संस्था पाल्पा समाज जापानको तेस्रो अधिवेशन आगामी 8 अक्टोबरमा टोकियोमा हुने भएको छ। टोकियो शिन ओकुबो स्थित बार्काडे रेस्टुरेन्टमा हुने अधिवेशनले आगामी कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्नेछ। साथै अधिवेशनले समाजको भावी कार्ययोजना तथा संस्थागत रणनीति तय गर्नेछ। पाल्पा जिल्लाबाट जापान आई विभिन्न पेशा व्यवसायमा संलग्न पाल्पालीहरूलाई जोड्दै प्रवासमा आइपर्ने समस्याहरूको सामूहिक समाधान गर्ने उद्देश्यले पाल्पा समाज जापानको स्थापना सन् 2016 मा भएको हो। आफ्नो स्थापना कालदेखि नै समाजले विभिन्न कार्यक्रम गर्दै आइरहेको छ। समाजले ऐतिहासिक, प्राकृतिक र सांस्कृतिक दृष्टिकोणले समेत महत्त्वपूर्ण पाल्पाका विभिन्न पर्यटकीय गन्तव्यहरूको पहिचान गरी जापानमा यथोचित प्रचार प्रसार गर्ने तथा पर्यटक भित्र्याउन ठोस पहल गर्ने योजना बनाएको छ। समाजले अधिवेशनमा उत्साहजनक सहभागिताका लागि जापानमा छरिएर रहेका पाल्पालीहरूलाई अपिल गरेको छ। काठमाडौँ र पोखरामा एजुकेसन युएसए युनिभर्सिटी फेयर 2023 सम्पन्न भएको छ। आफ्नो रोजाइको करियरमा थप विकास गर्न र सिपहरू निर्माण गर्न अमेरिकी विश्वविद्यालयहरूलाई उच्च शिक्षाको लागि नेपाली विद्यार्थीहरूले रोज्ने गर्छन्। अमेरिकी दूतावास नेपालले आयोजना गरेको फेयरमा USEF नेपाल एजुकेसन युएसए एडभाइजिङ सेन्टर र एजुकेसन युएसए सल्लाहकार र दूतावासका कर्मचारीहरूले समेत सहयोग गरेका थिए। मानसिक स्वास्थ्य सम्बन्धी सचेतनाका लागि अमेरिकामा MS साइकल र्याली गरिएको छ। मल्टिपल सिरोसिस रोगको सचेतना र अर्थ सङ्कलनका लागि वार्षिक रूपमा यो र्यालीको आयोजना हुँदै आएको छ। 1300 भन्दा बढी साइकल सहित सेप्टेम्बर 9 र 10 मा नर्थ क्यारोलाइनाको न्यू बर्नमा र्याली भएको हो। र्यालीमा सहभागी प्रवीण गौतमका अनुसार मल्टिपल सिरोसिस रोगको अध्ययनका लागि आर्थिक सङ्कलन गर्न यो र्याली गर्दै आइएको छ। MS राइड भनेको चाहिँ MS सोसाइटीको लागि फन्ड रेजिङ बाइक राइड हो। यो चाहिँ रेसिङ होइन, फन्ड रेजिङ राइड हो। सो यसमा यो साल हाम्रो सेप्टेम्बर 9 देखि 10 सम्म न्यू बर्नमा भएको थियो र यसमा 1300 जना साइक्लिस्टहरूले भाग लिएका थिए। हामीले मोर देन $1 million उठाउन सकेको थियौँ हाम्रो टिमको थ्रुबाट। अल टुगेदर इट वाज भेरी लार्ज सम। सङ्कलित रकम यो रोगको अध्ययनका लागि राष्ट्रिय MS सोसाइटीमा जानेछ। मल्टिपल सिरोसिस केन्द्रीय स्नायु प्रणालीको एउटा पुरानो अप्रत्याशित रोग हो। यसले पुरुषहरूभन्दा 3 गुणा बढी महिलाहरूलाई असर गर्छ। यो रोग
30 लाख मानिसहरूलाई लागेको अध्ययनले देखाउँछ। लन्डन स्थित नेपाली दूतावासमा बुधबार एक विशेष कार्यक्रमबीच राष्ट्रिय दिवस मनाइएको छ। नेपालको संविधान दिवसको अवसर पारेर बेलायतकी विदेश राज्य मन्त्री एनी म्यारी ट्रेभल्यान्डको प्रमुख आतिथ्यमा सम्पन्न सो समारोहमा बेलायती संसदका सदस्यहरू, उच्च सरकारी अधिकारीहरू, बेलायत स्थित विभिन्न मुलुकका राजदूत तथा उच्चायुक्तहरू र बेलायत स्थित नेपाली सङ्घ संस्थाका प्रतिनिधि र व्यवसायीहरूको उपस्थिति थियो। अब जाँदा जाँदै डीबी बारेको एउटा छोटो समाचार। सन् 2025 का लागि अमेरिकी सरकारले डीबी अक्टोबरको पहिलो साता खुलाउने भएको छ। डीबी 2025 का लागि अक्टोबरको सुरुमा आवेदन खुलाइने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। तर मन्त्रालयले कहिलेदेखि कहिलेसम्म भर्न सकिने भन्नेबारे औपचारिक मिति भने घोषणा गरिसकेको छैन। डीबी 2025 का विजेताहरूले सन् 2025 को सेप्टेम्बर 30 सम्म भिसा प्राप्त गर्न सक्नेछन् भने नतिजा सन् 2024 को मे महिनामै आउनेछ। विगतमा डीबी लटरीमा सहभागी भएकाहरूले पनि यसपटक डीबी भर्न सक्नेछन्। यो पटक पनि डीबी लटरीमा सहभागी हुनका लागि पासपोर्ट अनिवार्य छैन। डीबीका लागि योग्य हुन 12 कक्षासम्मको अध्ययन वा तोकिएको कामको अनुभव भएको हुनुपर्छ। अमेरिकाको नर्थ क्यारोलाइना राज्यबाट साताभरिको मुख्य नेपाली समाचारको सङ्गालो न्युज नेपाली प्रस्तुत गर्यौं। अर्को हप्ता फेरि हप्ताभरिका समाचारको सङ्गालो लिएर हामी आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।